हेलो मैम नमस्ते। नमस्कार। नानीको भिजा आयो नि? हो नि। हो साँच्चै हो, भिजा आयो नानीको। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो डकुमेन्टहरू बनाउने बेलामा सधैँ हजुर आफै आउनुहुन्थ्यो नि त होइन? नानीभन्दा पनि बढी आफै आउनु भएको थियो। अनि डकुमेन्टहरू बनाउनलाई फी पेमेन्ट गर्ने बेलामा, लोन बनाउनु पर्यो, वडाको डकुमेन्ट बनाउनु पर्यो, सबैमा हजुर एकदमै उपस्थित हुनुहुन्थ्यो है। त्यही भएर हामीलाई पनि सजिलो भयो। अनि त्यही भएर मैले सबैभन्दा पहिला नानीको भिजा आएपछि नानीले भन्दा पनि पहिलाबाट चाहिँ हजुरलाई फोन गरेको हो त। तर हजुरको अनि हजुरको उपस्थितिले झन् हामीलाई चाहिँ यो प्रोसेसिङमा एकदमै इजी भएको थियो क्या। त्यो भएर चाहिँ भगवानको प्रार्थना गर्न गाडीमा गइरहेको छु। धेरै हस् म्याम, हस् ल। अब चाँडै लड्डु लिएर आउनु होला छोरीलाई लिएर है त। हस् हस् ल, धन्यवाद। हस् हस्। म्याम, अनि साइरा खड्काको भिजा आइरहेछ त। अनि म्याम साइरा खड्काको त प्यारेन्ट्स नै आउनुहुन्थेन त काउन्सिलिङको लागि? हो त। अनि भर्खरै प्यारेन्ट्सलाई नै फोन गर्दै थिएँ क्या। उहाँ चाहिँ आफै आउनुहुन्थ्यो। अनि त्यसपछि त्यो फाइनेन्सियल डकुमेन्टहरू बनाउनु कति गाह्रो थियो होइन। अनि उहाँ आफै आउनुहुने, अनि सजिलो भएर लाग्थ्यो कि मलाई उसको प्रोसेसिङ गर्न चाहिँ। भर्खरै उहाँलाई कल गरेको, खुसी भएर त्यति गर्नुभएको हो नि म्याम। यस्तै सिमिलर केसेस मेरो केसमा पनि स्टुडेन्ट्सहरू होइन, इफ प्यारेन्ट्ससँग काउन्सिलिङ आयो अनि त्यहाँदेखि स्टुडेन्ट्स मात्रै आउँदा कति डिफरेन्स हुन्छ नि। किनभने प्यारेन्ट्ससँग काउन्सिलिङ गर्दा चाहिँ हामीले 10 to 15 मिनट्समा सबै कुरा कभर हुन्छ, राम्रोसँगले बुझ्नु पनि हुन्छ कि। त्यही कुरा एउटा स्टुडेन्टलाई बुझाउनु पर्यो नि। फर्स्ट काउन्सिलिङ, सेकेन्ड काउन्सिलिङ, थर्ड काउन्सिलिङ, एन्ड दे आर स्टिल भेरी ब्ल्याङ्क के, त्यस्तो हुन्छ काउन्सिलिङ। ओके। अनि अब डकुमेन्टहरू होइन, प्यारेन्ट्ससँग काउन्सिलिङ गरेर डकुमेन्टहरू पठाउँदाखेरि युनिभर्सिटीहरूले पनि त्यति धेरै ब्याक एन्ड फोर्थ नहुने, सुरुमा पठाएको डकुमेन्टबाट नै पुग्ने होइन। अनि त्यो प्रोसेसिङ टाइम पनि कस्तो इजी हुने क्या। कति विद्यार्थीहरू के हुन्छ, विद्यार्थी आफैमा आउँदाखेरि चाहिँ अब मन्थ एन्ड मन्थ लाग्छ नि त। प्यारेन्ट्ससँग काउन्सिलिङ गरेको विद्यार्थीको चाहिँ कति चाँडै प्रोसेसिङ भए जस्तो फिल हुन्छ क्या है। हो नि म्याम, मलाई पनि कस्तो त्यो प्यारेन्ट्सलाई काउन्सिलिङ दिनु पायो भने चाहिँ उहाँहरूलाई पनि सेटिस्फ्याक्सन हुने कि लाइक हामीले राम्रोसँगले बुझायौँ भन्ने होइन। त्यसरी नै मलाई आफै पनि सेल्फ सेटिस्फ्याक्सन हुन्छ प्यारेन्ट्सलाई काउन्सिलिङ दिनु पाउँदा चाहिँ। अनि कि मलाई हाम्रो KIEC कति धेरै हाम्रो प्रोग्रामहरू हुन्छ नि त होइन, एजुकेसन फेयरहरू हुन्छ, कति थरी हुन्छ। र त्यसमा चाहिँ मलाई सबैभन्दा मनपर्ने चाहिँ हाम्रो प्यारेन्ट्स वर्कसप हो क्या। किनभने अब स्याटरडेको दिन पनि भयो होइन, प्यारेन्ट्सहरू फ्री हुनुहुन्छ, आउनुहुन्छ, अनि मजाले एकदम माइक्रो लेभलबाट काउन्सिलिङ गर्न पायो, बुझाउन पायो, डकुमेन्टको कुराहरू, कस्टिङको कुराहरू होइन। अनि त्यो प्यारेन्ट्सहरूलाई चाहिँ पछि प्रोसेसिङ गर्नलाई यति इजी हुन्छ होइन, एकदमै इजी लाग्छ क्या। त्यही भएर अब यो पर्सि हाम्रो हुँदैछ नि त 16 गते फागुनको 28 फेब्रुअरी होइन, त्यो दिन। सो म त एकदमै एक्साइटेड छु। त्यो दिन चाहिँ मलाई अति नै रमाइलो लाग्छ। अनि प्यारेन्ट्ससँग म इन्टरेक्ट गर्नको लागि सो आइम भेरी भेरी एक्साइटेड के। अनि यस्तै गरी त्यो फोन गर्न नि मजा आउँछ भिजा लगाइसके पछाडि।